कथा सुरु गर्नभन्दा पहिले तपाईँहरू माझमा केही कुरा भन्न मन लाग्यो, अन्यथा नसोच्नुहोला। मान्छेको जिन्दगीमा आफ्नो अभिभावक भनेको कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू हुन्छन् र अभिभावक बिनाको केटाकेटीहरू कस्तो बिजोग भइरहेको हुन्छन्, कुन अवस्थामा गुज्रिरहेको हुन्छन्। अब तपाईँले हेर्नुहोस् न, केटाकेटी भनेको भविष्यको कर्णधार हुन्, देशको कर्णधार हुन्, भोलि चम्किला तारा र ज्योतिहरू बन्नेछन् भनेर भन्छौँ नि। अनि अब त्यो हेर्नुहोस् त सडकमा बालबच्चाहरू, काश त्यो सडकमा भएका बालबच्चाहरू पनि त आफ्नो अभिभावक भएको भए त्यही ठाउँको दर्जा पाउँथ्यो होला, त्यही शब्दहरू आफ्नो अभिभावकले गर्थ्यो होला, मेरो भविष्यको कर्णधार हो भनेर, देशको कर्णधार हो भनेर। तर विडम्बना, त्यो सबै भाग्य कसले पाउँछ होइन? हो, आज त्यही अभिभावकको बिचमा के कस्ता कर्तव्यहरू हुँदो रहेछन्, अनि अभिभावकले नदिएको माया, आफ्नो प्यारेन्ट्सले नदिएको माया नपाउँदाखेरि के कस्तासम्म हुँदो रहेछ बच्चाहरू भन्ने सानो कथा लिएर आएको छु। अब कथातिरै लागौँ। कथा यसरी सुरु हुन्छ। सानो परिवार, सुखी परिवार अनि खुसी परिवार भनिन्छ नि, तर त्यो सानो परिवार अनि खुसी परिवारभित्र पनि पीडा हुँदो रहेछ। आज यो कथा त्यही सानो परिवारभित्रको हो, जहाँ 3 जना मात्रै परिवार छ, बाबु आमा अनि छोरा। बुवा जागिर खानुहुन्थ्यो अनि आमा चाहिँ गृहिणी। छोरालाई बाबासँग घुम्ने रहर धेरै हुन्थ्यो। कुनै बेला स्कुल बाबासँगै जानु मन लाग्थ्यो, कुनै बेला बाबाको औँला समाएर हिँड्न मन लाग्थ्यो, अनि साथीभाइहरू आफ्नो बाबासँगै घुमेको देख्दाखेरि आफूलाई पनि ईर्ष्या लाग्थ्यो अनि सोच्थ्यो, काश म पनि मेरो बाबासँग यसरी केही समय निकालेर हिँड्न पाएको भए, रमाउन पाएको भए। एकहोरो यसरी सोचिरहन्थ्यो छोराले। तर सरकारी छुट्टी भएको बेला पनि आफ्नो बाबाले छोरालाई टाइम भने फिटिक्कै दिन्थेन। हर बिहान आफ्नो मामुले टिफिनको लागि 10 रुपियाँ दिन्थ्यो छोरालाई, अनि त्यो 10 रुपियाँ छोरोले खान्थ्यो खान्थेन त्यो थाहै थिएन, मतलबै थिएन। उनीहरूले सोच्थ्यो खायो सक्यो होला भनेर। तर कुरा एक दिनको हो, जुन बेला ड्युटीबाट बाबु आउनुहुन्छ अनि अचानक छोरोले बाबुलाई प्रश्न गर्छ। एउटै प्रश्नले बाबुको मन छिया छिया हुन्छ अनि आफ्नो छोरालाई अङ्गालोमा च्यापेर छोरासँगै धुरु धुरु रुन थाल्छ। त्यो छोराको प्रश्न यस्तो थियो, बाबा हजुरले 1 घन्टामा कति कमाउनुहुन्छ? किन र छोरा, 1 घन्टामा म 1000 कमाउँछु। ओके बाबा, भोलि मलाई हजुरले 1 घन्टा टाइम दिनुहोस् न ल। हजुरहरूले 10 रुपियाँ जुन खाजा खानुको लागि दिनुभएको थियो नि पैसा, मैले खाजा नखाइकन जम्मा गरेको छु। अब त मसँग पनि 1000 छ, अनि त्यो 1000 म हजुरलाई दिन्छु। भोलि मलाई 1 घन्टा टाइम दिनुहोस् न है बाबा, किनभने भोलि बाबाको मुख हेर्ने दिन रहेछ। त्यही भएर 1 घन्टा भए पनि हजुरको मुख हेर्न चाहन्छु। प्लिज बाबा, नै नभन्नुहोला। यो कुरा सुनेपछि बुवा भक्कानिएर रुन थाल्छ, थुरु थुरु बस। अनि छोरालाई सधैँको लागि बाचा गर्दै भन्छ, बाबु मलाई माफ गरिदे। मैले पैसाको अगाडि मेरो परिवार,
मेरो बच्चालाई दिनुपर्ने मायाहरू सबै भुलेछु बाबु। अब मबाट यस्तो कहिले पनि हुँदैन। हो, अबदेखि म तिमीलाई धेरै टाइम दिन्छु अनि तिमीसँगै खेल्छु, तिमीसँगै हिँड्छु। आम सरी बाबु, मलाई माफ गरिदियो छोरा। हो, यो कथाबाट हामीले के सिक्नुपर्छ भने कतै हामीले पनि हाम्रो बालबच्चाहरूलाई दिनुपर्ने मायाहरू पूर्ण रूपमा दिन सकेको पो छैनौँ कि। हो, त्यही भएर तपाईँहरू पनि एकचोटि आफूलाई फर्केर हेर्नुहोला, निहालेर हेर्नुहोस्। कतै हाम्रो छोराछोरीहरू पनि हामीबाट, हाम्रो माया पाउनबाट वञ्चित त भएका छैनन् भन्दै हस्त बिदा हुन चाहन्छु। धन्यवाद।